होके गरेको हो सही हो न दामी दामी वरिपरि चाहियो मलाई राम्री नानी हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई टेक फर यु नेपाल युट्युब च्यानलमा स्वागत छ। तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो निकै ट्रेन्डिङमा रहेको छ। तपाई पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सो यस्तो खालको भिडियो बनाउन सुरुमा तपाईले क्यापकट एपलाई प्ले स्टोरबाट डाउनलोड गर्नु होला। त्यसपछि क्यापकटलाई ओपन गर्नु होला। सो त्यसपछि न्यू प्रोजेक्टमा ओके गर्नु होला। सो त्यसपछि तपाईको कुन फोल्डरमा फोटो छ फोटो सेलेक्ट गर्नु होला। सो फोटो चाहिँ 12 टा फोटो सेलेक्ट गर्नु होला। सो मैले चाहिँ यहाँ फटाफट 12 टा सेलेक्ट गरेर देखाउने छु। सो 1 2 पछि 8 गर्दिनु होला। सो 8 गरिसकेपछि यसरी आउनेछ फोटोहरु चाहिँ। त्यसपछि तल यसरी मेनु बारले यसरी लेफ्टले सार्न, त्यसपछि फर्मेटमा ओके गर्नु होला। त्यसपछि 9:16 रेस्टोमा ओके गर्नु होला। सो त्यसपछि 1 नम्बरको फोटोले ओके गर्नु होला। त्यसपछि यसरी जुम गर्दिनु होला। सो यहाँ फ्रेममा आउने गरी। सो त्यसपछि 2 नम्बरको फोटोमा जानु होला। यसरी नै यसले पनि जुम गर्दिनु होला फ्रेममा आउने गरी। सो यसरी नै सबै फोटोलाई जुम गरेर दुईटा औंलाले यसरी गर्दिनु होला मैले। सो सबै गरिसके। सो त्यसपछि सुरुमा आउनु होला। त्यसपछि अब हामीले चाहिँ यो जुन फोटोको टाइमिङ मिलाउनु पर्ने हुन्छ त्यसको लागि 1 नम्बरको फोटोलाई सेलेक्ट गर्नु होला। त्यसपछि 1 नम्बरको फोटोलाई 7 सेकेन्डको बनाइदिनु होला। सो यसरी। सो त्यसपछि 2 नम्बरको फोटोलाई 0.5 को बनाउनु होला। सो र 3 नम्बरको फोटोलाई 0.7 को बनाउनु होला। र 4 नम्बरको फोटोलाई 0.6 को बनाउनु होला। र 5 नम्बरको फोटोलाई 0.4 को, र 6 नम्बरको फोटोलाई 0.4 को, र 7 नम्बरको फोटोलाई पनि 0.4 को, र 8 नम्बरको फोटोलाई 0.6 को बनाउनु होला। र 9 नम्बरको फोटोलाई 0.6 को बनाउनु होला। र 10 नम्बरको फोटोलाई 0.4 को, र 11 नम्बरको फोटोलाई 0.4 को, र अन्तिम लास्टको फोटोलाई 0.6 को बनाउनु होला। यसरी सुरुमा आउनु होला। त्यसपछि 1 नम्बरको फोटोमा ओके गर्नु होला। त्यसपछि एनिमेसनमा ओके गर्नु होला। त्यसपछि एनिमेसन गम्बुमा ओके गर्नु होला। सो त्यसपछि यसरी उता सार्नु होला। बाइसेक 2 भन्ने यहाँ देख्न सकिन्छ। बाइसेक 2 मा ओके गर्नु होला। सो यसलाई बाइसेक 2 मा लाई राख्दिनु होला। सो यसरी तपाईको फोटो उल्टान आयो भने फोटोमा ओके गर्नु होला। त्यसपछि यहाँ एडिटमा ओके गर्नु होला। त्यसपछि रोटेट गर्दिनु होला। सो यसरी रोटेट गर्दिनु होला। सो यसरी रोटेट गर्दिनु होला। त्यसपछि अलि फोटो सेन्टरमा आएन भने यसरी अलिकति फोटोलाई यसरी सार्दिनु होला। सो त्यसपछि 2 नम्बरको फोटोमा ओके गर्नु होला। त्यसपछि एनिमेसनमा ओके गर्नु होला। त्यसपछि फेरि गम्बोमा जानु होला। त्यसपछि यसले चाहिँ होल इफेक्ट दिनु होला। सो एनिमेसन दिनु होला। सो 3 नम्बरको फोटोमा ओके गर्नु होला। फेरि एनिमेसनमा जानु होला। त्यसपछि गम्बोमा जानु होला। त्यसपछि यसले पनि सो बाइसेक 2 इफेक्ट दिनु होला। सो त्यसपछि 4 नम्बरको फोटोलाई होल दिनु होला। त्यसपछि सो 5 नम्बरको फोटोलाई बेसिक 2 दिनु होला। 6 नम्बरको फोटोलाई पनि बेसिक 2 नै दिनु होला। र 7 नम्बरको फोटोलाई जुम 2 दिनु होला। सो त्यसपछि 8 नम्बरको फोटोलाई बेसिक 2 दिनु होला। र 9 नम्बरको फोटोलाई होल दिनु होला। त्यसपछि 10 नम्बरको फोटोलाई बेसिक 2 दिनु होला। र 11 नम्बरको फोटोलाई पनि बेसिक 2 नै दिनु होला। र लास्टको 12 नम्बर फोटोलाई पनि जुम 1 इफेक्ट दिनु होला। सो त्यसपछि ओके गर्नु होला। सुरुमा आउनु होला। त्यसपछि भिडियो इफेक्टमा ओके गर्नु होला। भिडियो इफेक्टमा ओके गरिसकेपछि यहाँ बेसिकमा ओके गर्नु होला। सो बेसिकमा ओके गरिसकेपछि सेकलाई ओके गर्नु होला। सो त्यसपछि यसलाई एड गरिदिनु होला। सो 1 नम्बरको फोटोमा यो सेकलाई चाहिँ हाल्दिनु होला। सो त्यसपछि अब फेरि भिडियो इफेक्टमा ओके गर्नु होला। सो
त्यसपछि अब यहाँ स्पार्कमा ओके गर्नुला। सो स्पार्कमा ओके गरिसकेपछि सो यहाँ मेटरलाई ओके गर्नुला। सो त्यसपछि जुन 1 नम्बर 2 नम्बरको फोटोमा सो हाल्दिनुला। सो त्यसपछि अब फेरि खाली ठाउँमा ओके गर्नुला। त्यसपछि भिडियो इफेक्टमा ओके गर्नुला। सो त्यसपछि यहाँ पार्टीमा ओके गर्नुला। सो पार्टीमा ओके गर्नुला। सो पार्टीमा ओके गरिसकेपछि यहाँ रिपल्स भन्ने आउँछ। सो यो रिपल्सलाई ओके गर्नुला। सो रिपल्सलाई एड गर्नुला। सो त्यसपछि यसरी 3 नम्बरको फोटोमा चाहिँ यसरी यो रिपल्सलाई हाल्दिनुला। सो त्यसपछि अब 4 नम्बरको फोटोमा चाहिँ जुन यो हामीले अघि नै मेटर एड गरेको यसले कपी गर्नुला। सो त्यसपछि यसरी यसलाई ड्रप गरेर यसरी सम्म लानुला। सो यसरी सो त्यसपछि अब फेरि यसले कपी गर्नुला। सो त्यसपछि कपी गरेर यसलाई फेरि ड्रप गरेर यो 7 नम्बरको फोटोमा पनि यही हाल्दिनुला। सो त्यसपछि सो फेरि तलको रिपल्सलाई ओके गर्नुला। त्यसपछि यसले कपी गर्नुला। सो त्यसपछि यसलाई तारेर यसरी लानुला। सो 8 नम्बरको फोटोको मुनि पनि यही हाल्दिनुला। सो त्यसपछि अब यसरी अब फेरि यसलाई ओके गर्नुला। फेरि कपी गर्नुला। सो यसलाई फेरि यसमा 9 नम्बरकोमा पनि यही हाल्दिनुला। सो त्यसपछि अब सो फेरि 9 नम्बरको इफेक्टलाई ओके गर्नुला। त्यसपछि कपी गर्नुला। सो त्यसपछि लास्टको फोटोमा पनि सो यही हाल्दिनुला। सो यसरी ड्रप गरेर सो त्यसपछि अब एकचोटि प्ले गरेर हेर्नुहोला। यस्तो खालको चाहिँ हाम्रो भिडियो बन्नेछ। अब यसमा चाहिँ हामीले साउन्ड एड गर्नुपर्ने हुन्छ। यसरी तपाईको फोटो चाहिँ उल्टानो आयो भने यो फोटोमा ओके गर्नुला। त्यसपछि एडिटमा ओके गर्नुला। त्यसपछि रोटेट गरिदिनुला। फेरि अर्को फोटोलाई पनि त्यसरी ओके गर्नुला। त्यसपछि एडिटमा ओके गर्नुला। रोटेट यसरी बनाएर सिधा बनाउनुला। सो त्यसपछि ब्याक जानुला। सो यति भइसकेपछि यहाँ हामीले अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि अडियो चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिँदैछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। सो त्यसपछि एड अडियोमा ओके गर्नुहोला। त्यसपछि एक्सट्र्याक्टमा ओके गर्नुहोला। सो एक्सट्र्याक्टमा ओके गरिसकेपछि यो भिडियो चाहिँ मैले टिकटकमा सो हालिदिएको छु, त्यहाँबाट मैले लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। सो यसलाई एड गर्नुहोला। सो त्यसपछि एड गरिसकेपछि अलिकति यसले उता भयो भने यसरी ड्रप गरेर यसरी सुरुमा तान्दिनुला। त्यसपछि अब यहाँ जानु र लास्टमा सो अलिकति यो चाहिँ म्युजिक लामो छ, त्यसको लागि कट गरिदिनुला। सो त्यसपछि अब तपाईको भिडियो कस्तो खालको बन्यो यहाँबाट एकचोटि प्ले गरेर हेर्नुहोला। सो त्यसपछि अब हाम्रो भिडियो तयारी भयो। अब यति भइसकेपछि यहाँबाट रेजोल्युसन मिलाएर सो 1080p मा र सो 20 मा बनाएर यसलाई सेभ गरिदिनु होला। सो तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला।